पैसा आयो खुट्टा ढोक्नु पर्छ भन्दा सधैँभरि भन्न तपाईँको पैसा तिर्नु अब यता आमालाई भाइ आमालाई सानो पैसा छ कसले भेट गयो ती पैसा सुपारी पैसा जमाएको सुपारी त भेटेछ पैसा दियो नि पहिला कार्पेट पनि चिप्लो हो पैसा पनि चिप्लो बेच्न साह्रो पर्यो बेच्नु हुँदैन धान केलाकै रहन्छ दिदीका धान के भोलिपल्ट तपाईँलाई गाँसिने त्यही त अघि पनि त छ कि घुरेको छ अनि म त होइन मैले भरिनँ पिठो पनि जोडिनँ भए म भरि नै छ खुट्टै मिचेका छन् लुगै धोका छन् मदन दिदीको पनि गर्नु भएन गरिनँ टिकाकै पालादेखि ट्रिपली हाल्छ यता आइहाल्छ भेटिहाल्छ जित्ने त बुहारी हो सक्यो भेटिसक्यो धान उठाउनु अब सबै तपाईँले हार्नुभयो तर भस्टो टिकालाई मान्यता दिन्छ अब फाइनल हुँदैछ त पहिलो पहिलो हो एक एक गोल अब लास्टमा चाहिँ चासीले जिते पनि बुहारीलाई दिइहाल्नु पर्छ कि त बिस्तारै हो त अब जिम्मा दिएको हो त बुहारीलाई सबै कुरा दिँदै दिँदै ल्याएको हो दिनु पर्यो त्यसलाई हातमा भनेर दिनुपर्छ त्यसो भए भोजे जस्तो
है
पानी यहाँ पानी गयो पानी खुस्क्यो हाम्रो सब हाँगा हो नि त्यो त सधैँ छैन भण्डारी पनि त्यस्तै भइसक्यो के टोला तपाईँहरूको गाउँको ब्रान्डेड नाम के हो नि एउटै छाताले घाम पानी सहला एउटै छाताले घाम पानी सहला सँगै जिउँला तिमी सँगै मरुला तिमीले चुमेका हातहरू धुँदिन तिम्रै भाछु दुःखमा नि रुँदिन तिमीले चुमेका हातहरू धुँदिन तिम्रै भाछु दुःखमा नि रुँदिन माया हिन्न मलाई भएनु हिन्न याङ्ला मायारी बैरी खासै चुलुई दन पिन्न मैले भुल बस गराए तिमीले मन नदुखाओ रिसाएर नबोली मेरो मन रुवाओ तिमी टाढा नहुनु प्रिय म त तिमी बिना अधुरो थिए तिमी टाढा नहुनु प्रिय म त तिमी बिना अधुरो थिए तिमीले चुमेका हातहरू धुँदिन तिम्रै भाछु दुःखमा नि रुँदिन तिमीले चुमेका हातहरू धुँदिन तिम्रै भाछु दुःखमा नि रुँदिन म त तिमी बिना जिउन सोच्नै सक्दिन तिम्रो मेरो मायामा आगो लागि नि डढ्दैन हाम्रो प्रेम कहानी युग युगसम्म नि मर्दैन हरेक
मानी रुँदिन तिमीले चुमेका हातहरू धुँदिन तिमीले गर्छु दुःख मानी रुँदिन म त तिमी बिना जिउन सोच्नै सक्दिन एउटै छाताले घाम पानी सहौला एउटै छाताले घाम पानी सहौला सँगै जिउला तिमी सँगै मरौला तिमीले चुएका हातहरू धुँदिन तिम्रै भाछु दुःख मानी रुँदिन तिमीले चुमेका हातहरू धुँदिन तिम्रै भाछु दुःख मानी रुँदिन मैले भुल बस गराए तिमीले मन नदुखाऊ रिसाएर नबोली मेरो मन रुवाऊ तिमी टाढा नहुनु प्रिय म त तिमी बिना अधुरो थिएँ तिमी टाढा नहुनु प्रिय म त तिमी बिना अधुरो थिएँ तिमीले चुमेका हातहरू धुँदिन तिम्रै भाछु दुःख मानी रुँदिन तिमीले चुमेका हातहरू धुँदिन तिम्रै भाछु दुःख मानी रुँदिन म त तिमी बिना जिउन सोच्नै सक्दिन यदि सुखी भएर पछि त देउता सरी गइरहन्छ भनेपछि राम्रो काम गरेको हो भने त्यो राम्रै काम गर्ने मान्छे देउता हो कुनै काहीँ हामीले देख्दैनौँ त्यसलाई कहीँ देखाउँदैन हामी मनुष्यबाटै हुन्छ यी कर्महरू सफलतापूर्वक जाउन् आगेतागे कसले टिका लगाइदियो नि थाहा हुँदैन
फेरि काका त टिका नलाइ जानुभयो भन्ने होला नि नाम चलाएर अहिलेका पढेका लेखेका छन् फोटो खिच्ने भने त्यहाँ छोडिदिनु पऱ्यो नि त अगाडिबाट खिच्नुपर्छ फोटो त यस्तो मात्रै गर्दैन फोटो खिच्नु पर्यो भने त्यति खालि जानु है सीता देवी बसेको दिन हो आमाको राम्रो ख्याल राख्ने जिम्मेवारी आफूले लिने अब हजुरलाई नानी बुहारी भए पनि छोरी छैन छोरी नि अब कसरी लगाइदिन फुलमा फुल मात्रै दिन्छु र गइन्छ तर यसै लाउने बनाएर भइहाल्छ मुनिबाट हामीले लगाइदियो कति मट्टीको लगाइदिनु है फुल पछाडि आउनु पछाडि फोटो खिच्छ फोटो रमेश रमेश फोटो खिच्नु जानु ज्वाइँलाई चाहिँ खाली हात पार्नु हो क्या लड हुन्छ लडिन्छ लडिन्छ ओके छैन फोटो त भइसक्यो हेर न यता बुहार हेर तिमीले फोटो खिचेको फुल सकिसक्यो Thank you.
बिस्तारै बिस्तारै आउनु ल पछि पछि भुलाएर पनि लिएर आउनु सबै छ थोरै हो नि अर्को बिग्रिन्छ फेरि खानदिनलाई खाली गर्ने मान्छे नै छैन खाली गर्ने मान्छे नै छैन काम चाहियो भन्नुहुन्छ साह्रै राम्रो रूप तिम्रो हजुर तारिफ मसँग छैन साह्रै राम्रो रूप तिम्रो हजुर तारिफ मसँग छैन खोट लाउनु पर्ने कुरा हजुर तिमीसँग केही छैन तिम्रो बोली भन्दा मिठो हजुर कुनै अर्को राग छैन साह्रै राम्रो रूप तिम्रो हजुर तारिफ मसँग छैन मेरो हाँसो मेरो खुसी तिम्रो आधारमा छ मेरो सिङ्गो संसारै तिम्रो नजरमा छ मेरो धडकन तिमीसँगै मेरो प्राण तिमीसँगै साह्रै राम्रो रूप तिम्रो हजुर
तारिफ मसँग छैन। सधैँ सधैँ तिम्रै माया पाएर बाँच्न पाऊँ। तिमी जता जता जान्छौ छायामा बन्न पाऊँ। हर क्षणमा तिमी भेटू, हर पल तिमी नै देखू। साह्रै राम्रो रूप तिम्रो हजुर, तारिफ मसँग छैन। खोट लाउनु पर्ने कुरा हजुर, तिमीसँग केही छैन। तिम्रो बोली भन्दा मिठो हजुर, कुनै अर्को राग छैन। न्यानो साथ पाए पुग्छ हजुर, अरू केही माग छैन। साह्रै राम्रो रूप तिम्रो हजुर, तारिफ मसँग छैन। कुनै अर्को राग छैन। यस्तो चोबे जस्तो गरेर ट्याक्क लगाइदियो जस्तो गर्नु नि, ठिकै छँदैछ नि। पाइँदैन कि अझै त भिड भइसक्यो नि। झार्नु हुँदैन नि त फेरि। मान्छे पनि चिनाउँदैछौ कि पेपर लागेर लाउँदैछौ कि कसले लगाइदियो भनेर पछि उता
देउला देउली मत बराबर भयो कि भएन सक्नु भयो क्या हो बेखाना आएको भन्नुहुन्छ अनि खाली छ त थाल त अनि खाइसक्नु भयो थाल मात्रै बाँकी र यहाँ त सजाय दिए जतिकै हुँदो रहेछ है गर्मी चाहिँ अरे हाल्नु पछि बरु थाप्नु पछि फेरि फालो भने हामीलाई गाली गर्छ थपेर खान मिल्छ अनि थाल त त्यही भएछ त अनि ए थपेर खाऊँ न अनि सरले चाहिँ यहाँ नुहाउँदै खानुभएछ मुख धुँदै खानुभएछ त पानी पानी भयो है अनि यता चाहिँ लुकाएर मिठो मिठो खानुभयो क्या यता मिठो खायौँ न एक्स्ट्रा थियो नि त भाइ त्यही त उता उता खायो भने सबैले थाहा पाउँछन् भनेर हजुर यहाँ सबै पुरै बोलेकै आउँछ नि अनि भिडियो अनि परमाणु चाहिएन त यहाँ लुकी लुकी खाएको छ भनेर हजुर काम गरेको छ काम गरेको छ राख्नु पर्यो नि त
क्यामेराम्यान भाउजूलाई पक्रिदिन्छ आमाले यस्तो तल हो त्यसरी लगाउ न हातले यस्तो यस्तो पार्दा आमाको खुसिँदैन भन्दैछु म एकछिन लगाए जस्तो गर्ने
निकटन एकदम फ्रिडम भएर क्या त्यो लगाउने कुरै हुँदैन सही हो चिन्छु अरे विदेश हिँडेर होला नि विदेश होइन यहीँ गाउँ सबैभन्दा नजिकको छिमेकी दाजु तिम्रै अङ्गालो
सारा खुसी पाउँछु भुलेर आफूलाई तिमीमै हराउँछु तिम्रै अङ्गालोमा सारा खुसी पाउँछु भुलेर आफूलाई तिमीमै हराउँछु तिमी जे भन म तिमीलाई मन पराउँछु तिमी जे भन्न म तिमीलाई मन पराउँछु सुहाउँदैन तिमीलाई आँखाबाट झर्ने झरी हो सुहाउँदैन तिमीलाई आँखाबाट झर्ने झरी रिसाउने सानै कुरामा कहाँ हुन्छ र यसरी तिमी मुस्कुराऊ मै सै रमाउँछु मेरो जुनको ज्योति बनी म हमेसा छाउँछु तिमी बाटो दाइमा तिमीमै अस्ताउँछु तिमी जे भन म तिमीलाई मन पराउँछु तिमी जे भन्न म तिमीलाई मन पराउँछु तिम्रै अङ्गालोमा सारा खुसी पाउँछु तिमी सास तिमी धडकन तिमी नै हो खुसी सबै हो तिमी सास तिमी धडकन तिमी नै हो खुसी सबै एकै पल पनि अब म बाँच्दिन तिमी नभए पुनर्जन्म पाए भने तिम्रै बनी आउँछु ढुक्कै छु म जुनी जुनी तिमीलाई नै पाउँछु तिमीबाट उदाइ म तिमीमै अस्ताउँछु तिमी जे भन्न म तिमीलाई मन पराउँछु तिमी जे भन म तिमीलाई मन पराउँछु तिम्रै अङ्गालोमा सारा खुसी पाउँछु भुलेर आफूलाई तिमीमै हराउँछु